समादरणीय दर्शकवृन्द नमस्कार, ओम आदि, शुभ प्रभात। म राजु अधिकारी। यस कार्यक्रमको मूल चेतना, मूल प्रकाश, मूल प्रेरणा परम पूज्य बालयोगी आदित्यज्यू हुनुहुन्छ। परम पूज्य बालयोगी आदित्यज्यूका विराट व्यक्तित्वभित्र अनेकौं आयाम छन्। उहाँ कहिलेकाहीँ गम्भीर साधकको रूपमा प्रस्तुत हुनुहुन्छ, कहिलेकाहीँ परम तपस्वीको रूपमा देखिनुहुन्छ भने कहिलेकाहीँ बडो हँसिलो, रमाइलो, रसिक व्यक्तित्वको रूपमा देखिनुहुन्छ। जति उहाँ ज्ञानका सूत्रहरू दिनुहुन्छ त्यत्तिकै हाँसो ठट्टा र ठट्यौली पनि गर्नुहुन्छ। कहिलेकाहीँ उहाँ धेरै हँसाउनुहुन्छ। एक त उहाँ आफ्नो मुस्कानै अद्भुत छ, कहिलेकाहीँ हँसाउने प्रयोजनले नै विभिन्न लेखनीहरू व्यक्त गर्नुहुन्छ। दर्शकवृन्द, विगतका समयहरूमा बीचबीचमा जब कुनै कार्यक्रम गर्नु पर्यो, कार्यक्रममा सहभागी हुने स्वयंसेवकहरू थाक्ने स्थितिमा पुगे, कहिलेकाहीँ अति व्यस्त हुनु पर्यो, कहिलेकाहीँ ठुलो आयोजना गर्नु पर्यो भने त्यो ऊर्जा दिनका लागि, प्रेरणा दिनका लागि उहाँ रमाइला रमाइलाहरू प्रयोग पनि गर्नुहुन्छ। कहिलेकाहीँ त उहाँ शिक्षकले पढाए झैँ कक्षा पनि लिनुहुन्छ र अनुशासनको क्षेत्रमा एक कठोर आचार्य हुनुहुन्छ। उहाँ कुनै मिटिङ जब आयोजना गर्नुहुन्छ, बोलाउनुहुन्छ, कुनै बैठक बोलाउनुहुन्छ, समयमा आइपुग्ने निर्देश पनि दिनुहुन्छ र नआइपुग्दा कुनै ज्ञानवर्धन गर्ने किसिमको रोचक खेल खेलाइदिनुहुन्छ। उहाँको व्यक्तित्व वास्तवमै विराट छ। आज यस श्रृङ्खलामा हामीले उहाँले केही रमाइला प्रसङ्गहरूमा लेख्नुभएका बाणीहरू लिएर आएका छौँ। दर्शकवृन्द, पहिलो क्रममा हामी एउटा कथा सुनाउँदैछौँ। छोटो कथा छ, केही पङ्क्तिको कथा मात्रै छ। पूज्य गुरुदेवले लेख्नुभएको कथा हो। यो कथा आफ्ना शिष्यहरूको भेलामा लेख्नुभएको हो र अलिकति व्यङ्ग्यात्मक शैलीमा छ, तर मर्म र चुरोले भरिएको छ। आउनुहोस् श्रवण गरौँ। एक योगीका 100 भिआइपी शिष्य थिए। योगी ध्यान साधनामा सधैँ रमाउँथे। शिष्य भने, यो ध्यान साधना के हो प्रभु, केही गर्दा लाग्दैन भनी कराउँथे। केही गर्दा पनि योगीले ध्यान लगाइदिन सकेनन् शिष्यलाई। हार्दिक भएर ती योगी एक दिन जोगी बने। तर अचम्म, योगीबाट जोगी बनेका ती गुरुका शिष्यले हामीलाई यो जोगी बन्ने कला सिकाइदिनु भनेन। यहाँलाई लाग्यो होला यो कथा लामो छ। यो लघु कथा भन्दा पनि अति लघु कथा हो, तर यसमा व्यापक दर्शन अटाएको छ। एक प्रकारको ठट्यौली मनस्थितिमा पूज्य गुरुदेवले लेख्नु भएको कथा हो कि कुनै योगीका 100 भन्दा बढी भिआइपी शिष्य थिए। भिआइपी शिष्यहरू ध्यान गर्दैनथे, गुरु चाहिँ ध्यान गराउन चाहनुहुन्थ्यो। यो कथाको सार आफैले बोल्छ। र ध्यान गराउन नसकेपछि गुरु योगीबाट जोगी बन्नुभयो। जोगी बनिसक्दा पनि शिष्यहरूमा ध्यान गर्ने तत्परता आएन र सोध्न पनि सोधेनन्। वास्तवमा प्रस्तुत कथाले गुरु शिष्यको सम्बन्धलाई उजागर गरेको छ। योगी र जोगी शब्द आएको छ। दर्शकवृन्द, तपाईँ हामी पनि कतिपय अवस्थामा झुक्किन्छौँ। जो जहाँ छ त्यही अवस्थामा रहेर, जुन काममा, जुन पेसामा, जुन जागिरमा, जुन व्यवहारमा, जुन दाम्पत्यमा छ, त्यहीँ रहेर योगका साधनाहरू गर्छ र चेतनाको उत्थान गर्छ, समाधिको यात्रा गर्छ भने ऊ योगी हो। र जोगी भनेको चाहिँ सबै थोक त्यागेर योगको बाटोमा लाग्नु, केवल योगलाई मात्रै एक ध्येय बनाउनु, त्यो चाहिँ जोगी हो। अर्थात् जोगीको अभिप्राय भनेको अपरिग्रही हुनु हो। कुनै कुराको परिग्रह नगर्नु, लोभ नगर्नु, आफूसँग कुनै त्यस्तो कुरा नराख्नु। पूज्य गुरुदेवले कथामा योगी र जोगी शब्द प्रयोग गर्नुभएको छ र यो शब्द प्रयोग गर्नुको अभिप्राय यही हो कि शिष्यहरूलाई, भक्तहरूलाई प्रेरणा आओस्। दर्शकवृन्द, यो कथा जति पटक पढ्यो त्यति अधुरो लाग्छ, अर्थात् यसको अर्थ अरू गहिरेर बुझौँ जस्तो लाग्छ।
दर्शकवृन्द, आज हामीले परमपूज्य बालयोगी आदित्यज्यूले लेख्नुभएका केही रमाइला प्रसङ्ग, कथा प्रधान प्रसङ्ग, दृष्टान्त प्रधान प्रसङ्गहरू प्रस्तुत गर्दैछु। आउनुहोस्, अबको क्रममा अर्को एउटा रोचक प्रसङ्ग गुरुबाणीका माध्यमबाट जुन पूज्य बालयोगीज्यूले प्रकट गर्नुभयो, आउनुहोस् श्रवण गरौँ। योगीले जस्तो आसन र जोगीको जस्तो वेशभूषा जबसम्म शरीरले स्वीकार्दैन, हामी सुध्रदैनौँ। तपाईँ हामी कुनै न कुनै वेशभूषामा रहन्छौँ, अर्थात् पोसाकमा रहन्छौँ, र कुनै न कुनै आसनमा रहन्छौँ, अर्थात् बसाइको, उभ्याइको, हिँडाइको स्थितिमा रहन्छौँ। शरीरको आकृति अवस्थालाई आसन भनिएको छ प्रस्तुत गुरुबाणीमा, र शरीरमाथि आवरणको रूपमा पहिरिने अर्थात् लगाइने वस्त्रलाई वेशभूषा र पोसाक भनिएको छ। एउटा त्यस्तै रमाइलो प्रसङ्गमा शिष्य, भक्त, अनुयायीहरू बसेका थिए र गुरुदेवका यस्ता तमाम महान अमृतमय गुरुबाणीहरू बारम्बार पढ्दा उहाँले आविष्कार गर्नुभएको साधनाहरू अभ्यास गर्दा पनि आफूभित्र सुधार नआएको देखेपछि शिष्यमध्ये कसैले सोध्नुभयो, गुरुवर, भित्र सुधार कसरी ल्याउने होला? त मिठो मुस्कान छर्दै पूज्य गुरुदेवले लेखिदिनु भएको थियो, हाम्रो शरीरले जोगीको जस्तो बसाई र योगीको जस्तो आसनलाई, अर्थात् योगीको जस्तो आसन र जोगीको जस्तो वेशभूषा सहितको बसाई स्वीकारे नगरेसम्म, नस्वीकारेसम्म हामीमा सुधार आउँदैन। हेर्नुहोस् त, कुनै पनि काम गर्नलाई स्थिर भएर गर्नुपर्छ। पढाइ होस्, लेखाइ होस्, श्रम होस्, मेहनत होस्, परिश्रम होस्, एकाग्रता, स्थिरता चाहिन्छ। त्यसका लागि शरीरले साथ दिनुपर्छ। अझ योग साधनामा ध्यान गरेर धारणा, प्रज्ञा अर्थात् शील, समाधि, प्रज्ञाका विधिहरू अभ्यास गर्नुहोस्, या अष्टाङ्ग योगका विधिहरू अभ्यास गर्नुहोस्, या कुनै वेदान्त सूत्रले दिएका विधिहरू अभ्यास गर्नुहोस्, कुनै पनि साधना पद्धतिका अभ्यासहरू गर्नलाई आसन जमाउनुपर्छ। त आसन जमाएर मात्रै हुँदैन, एकछिनमा अप्ठ्यारो हुने, बस्न गाह्रो हुने, छटपटी हुने, विभिन्न प्रकारका असजिला हुने, अनि कन्याइरहनु पर्ने, खुट्टा फेरिरहनु पर्ने भयो भने हाम्रो मन एकाग्र हुँदैन। किनभने शरीर एकाग्र भयो भने इन्द्रियहरू एकाग्र हुन्छन्, इन्द्रिय एकाग्र भयो भने मन एकाग्र हुन्छ, अनि मन एकाग्र भयो भने मात्रै योग साधना सफल हुन्छ। शरीरले स्वीकार्नुपर्छ यो पद्धति, यो प्रक्रियालाई। पूज्य गुरुदेवको प्रस्तुत गुरुबाणीमा पनि यही आशय भरिएको छ। साथसाथै तपाईँ हामीलाई जुन वस्त्र सजिलो लाग्छ, त्यो वस्त्र हाम्रो शास्त्रीय वस्त्र हो। हाम्रा पुर्खाहरूले दौरा सुरुवाल, गुन्यु चोरो, धोती कुर्ता पाइजामालाई किन स्वीकार गरे? सजिलो छ, सरल छ, बस्न, उठ्न, हिँड्न, गर्मीमा, जाडोमा। हो, सजिलो वस्त्रलाई शरीरले स्वीकार गर्यो भने त्यो हामी योगासनतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् त, कतिपय लुगा त त्यस्ता लाउँछौँ, त्यो लुगा लाएर राति सुत्नु पर्यो भने ठुलो दण्ड हुन्छ। त दण्डित हुने लुगा लगाएर, त्यो पोसाक लगाएर हामी योग साधना गर्न सक्दैनौँ। त्यो त शरीर प्रस्तुति, प्रदर्शनका लागि केही बेर ओढेको आवरण मात्र हो। त प्रस्तुत गुरुदेवको, प्रस्तुत गुरुबाणीको आशय पनि यही हो कि शरीर यस्तो बनोस् कि जसरी बस्दा पनि सजिलो होस्, र हाम्रा परम्परागत र योग साधना प्रधान, विशेष गरी ऋषि, मुनि, सन्त, योगी, तपस्वी, जोगीहरूले लाउने लुगा लाउँदा शरीरलाई सबभन्दा सजिलो होस्, त्यो अवस्थामा पुग्यौँ भने हाम्रो सुधार हुन्छ। प्रस्तुत गुरुबाणीको आशय यही हो। दर्शकवृन्द, अबको क्रममा आउनुहोस्, अर्को एउटा गुरुबाणी श्रवण गरौँ। त्यहाँ नजिकैको चर्चमा गई चर्चमा 7वटा मोमबत्ती बाल र मलाई क्राइस्टको एक सुन्दर माला र स्ट्याचु पनि ल्याइदिनु रामेश्वर। पूज्य गुरुदेवका लेखनीहरू ज्ञानमय त छँदैछन्, रोचक र मनोरम पनि हुने गर्छन्। तपाईँ हामी कोही आफन्त विकसित देशमा जाने भए भने के ल्याइदिउँ भनेर सोद्धा हामी के भन्छौँ? यहाँ नपाइने अलिक गहकिला, महँगा आजभोलिका इलेक्ट्रोनिक्स ग्याजेट्स अर्थात् मोबाइल, कम्प्युटर आदि भन्छौँ। तर परमपूज्य गुरुदेवको यस लेखनीमा हेरौँ, प्रस्तुत गुरुबाणीमा हेरौँ,
कि यात्रामा निस्किन लाग्नुभएका एक शिष्यले उहाँलाई के ल्याइदिन अनुरोध गर्नुभएको छ। उहाँले लेख्नुभएको छ कि चर्चमा गएर 7वटा बत्ती बालिदिनु, मोमबत्ती, र सबैको कल्याणका लागि प्रार्थना गरिदिनु, अनि फर्कँदा एउटा जिसस क्राइस्टको सुन्दर मूर्ति र माला ल्याइदिनु भनेर उहाँले आफ्नो सन्देश दिनुभएको थियो। प्रस्तुत गुरुबाणीले के पनि स्पष्ट पार्छ भने परमपूज्य बालयोगी आदित्यज्यू सर्वधर्म दर्शनमा विश्वास राख्नुहुन्छ। उहाँले कुनै पनि धर्म दर्शनलाई भेदभावको दृष्टिले हेर्नुहुन्न र सबै धर्मका महान प्रादुर्भावकर्ता, सुरुवातकर्ता, अवतारहरूलाई त्यत्तिकै मान्नुहुन्छ। इस्लाम राष्ट्रहरूमा जाँदा त्यही धर्म सम्बन्धी उपहार ल्याइदिन लेख्नुहुन्छ। त्यसै गरी अन्य धर्महरूको राष्ट्रमा कोही शिष्य, भक्त, अनुयायी जानुभयो र के ल्याइदिउँ गुरुवर भन्दा यस्तै पुस्तक, माला, त्यहाँको जल, समुद्रको नदीको जल, यस्तै यस्तै लेख्नुहुन्छ। प्रस्तुत गुरुबाणीको आशय यही निस्किन्छ आदरणीय दर्शकवृन्द कि सबै धर्मलाई सम्मान गर्ने पूज्य गुरुदेवको सिद्धान्त हो। दर्शकवृन्द, अबको क्रममा आउनुहोस्, यस्तै एउटा रमाइलो र रोचक गुरुबाणी हामी श्रवण गरौँ। खुवाएर र दिएर कोही आफ्नो हुँदैन, अब मात्र देशको बारे सोचौँ। दर्शकवृन्द, भर्खरै उच्चारण गरिएको गुरुबाणी देशका एक शीर्षस्थ नेताज्यूलाई पूज्य गुरुदेवले लेखिदिनु भएको गुरुबाणी हो। निकै पुरानो हो, तर सधैँ नयाँपन छ यसमा। पूज्य गुरुदेवले तत्काल दलहरूको द्वन्द्वलाई, राजनीतिक अस्थिरतालाई सम्बोधन गर्दै लेख्नु भएको थियो कि कुनै पद दिएर, भागवण्डा गरेर कोही पनि आफ्नो हुँदैन। भोलि फेरि आजको आफ्नो, भोलिको पराई, आजको गठबन्धन सत्तापक्ष, भोलिको प्रतिपक्ष हुन सक्छ। त्यसैले पूज्य गुरुदेवले ती नेतृत्वकर्ता राजनीतिक दलका प्रमुख महोदयलाई लेखिदिनु भएको थियो कि अब मात्र देशको बारे सोचौँ। दर्शकवृन्द, यस किसिमको लेखनी उहाँले यसपटक त्यसपटक मात्रै, एकपटक मात्रै लेख्नु भएको होइन, दर्जनौं पटक लेख्नु भएको छ। केवल देशको बारे सोचौँ, देश हितका बारेमा सोचौँ, देशको कल्याणका बारेमा सोचौँ, सम्प्रभुता र राष्ट्रियताका बारेमा सोचौँ। हेर्नुहोस् त दर्शकवृन्द, जो व्यक्ति पूज्य गुरुदेवको अगाडि जुन कर्ममा आबद्ध व्यक्ति, जुन क्षेत्रमा आबद्ध व्यक्ति आउनुहुन्छ, उहाँका लागि उत्कृष्ट गुरुबाणी दिने सामर्थ्य पूज्य गुरुदेवमा छ। र आफ्नो सन्देश दिनुभन्दा अगाडि कति सुन्दर तरिकाले उहाँले भनिदिनु भयो, लेखिदिनु भयो, सुनाइदिनु भयो कि खुवाएर दिएर कोही पनि आफ्नो हुँदैन, तर देश बनाइयो भने, देशका लागि सोच्यौँ भने त्यो इतिहास बन्छ। दर्शकवृन्द, यो अहिले यतिखेर भर्खरै स्थानीय निकायको चुनाव सकिएर आएका नेताजीहरूका लागि र पालिकाहरूका प्रमुख, उपप्रमुखहरूका लागि पनि अत्यन्त उपयोगी किसिमको गुरुबाणी हो। दर्शकवृन्द, आउनुहोस्, यस्तै यस्तै अर्को एउटा गुरुबाणी फेरि श्रवण गरौँ। राष्ट्रहितको अलावा अरू कुनै एजेन्डामा ध्यान नदियोस्। यो पनि एउटा राजनीतिक भेटघाटमा पूज्य गुरुदेवले लेखिदिनु भएको गुरुबाणी हो। वास्तवमा हरेक व्यक्तिको मनोकामना हुन्छ। हाम्रो वर्तमान राजनीतिक अवस्थालाई हेर्ने हो भने त राष्ट्रहित भन्दा पनि दलीय हित भन्दा पनि अगाडि आफू त्यो पद र कुर्सीमा बसिरहने एक प्रकारको आसक्ति देखिन्छ। तसर्थ पूज्य गुरुदेवले अत्यन्तै एकाग्रताका साथ, अर्थात् पूर्ण रूपले ध्यान दिने गरी लेखिदिनु भएको थियो कि राष्ट्रहितको अलावा अरू कुनै एजेन्डामा ध्यान दिनु हुँदैन यदि राजनीतिमा सुधार ल्याउने हो भने। यस श्रृङ्खलामा यो गुरुबाणीलाई किन पनि जोडियो भन्दा दर्शकवृन्द, यतिखेर यो गुरुबाणीको अत्यन्तै सान्दर्भिकता छ र आवश्यकता छ। चाहे त्यो सङ्घीय सरकारमा रहने नेतृत्वकर्ता, सरकार शासन चलाउने व्यक्तिहरूका लागि होस्, चाहे स्थानीय निकाय तहमा र राज्य तहका अग्रजहरूका लागि होस्। पूज्य गुरुदेवले यसरी कुन अवस्थामा, कस्तो बेलामा, को व्यक्तिका लागि कस्तो सन्देश दिने, यो उहाँको परिपूर्णता देखेर तपाईँ हामी पनि कहिलेकाहीँ अचम्मित हुन्छौँ। दर्शकवृन्द,
आउनुहोस्, अब हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। यसै क्रममा अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। संस्था एकताले बन्छ, एकता एकै विचार मिले बन्छ। विचार सकारात्मक भाव भए हुन्छ, सकारात्मक भाव आध्यात्मिक चेतना भए आफै आउँछ। आज हामीले पूज्य गुरुदेवको अलिक पृथक पक्षलाई प्रस्तुत गर्दैछौँ र अलिक पृथक किसिमका गुरुवाणीहरू प्रस्तुत गर्दैछौँ प्रसङ्गका साथ। प्रस्तुत गुरुवाणी उहाँले आफ्नै संस्था ओम आदि फाउन्डेसनको बैठकमा संस्थामा आबद्ध व्यक्तिहरूका लागि लेख्नु भएको। तर प्रस्तुत गुरुवाणी एक संस्था या एक सङ्गठनका लागि होइन, देशका र विश्वका हरेक संस्था र हरेक सङ्गठनका लागि मूल सिद्धान्त बन्न सक्छ। र संस्थाको अन्तिम शक्ति र उपल्लो शक्ति भनेको आध्यात्मिकता नै रहेछ। पूज्य गुरुदेवले लेख्नु भएको छ कि एकता नै संस्थाको प्राण हो र एकता त्यसै आउँदैन, विचार मिले मात्रै आउँछ। हामी वर्तमान सामाजिक राजनीतिक परिदृश्यमा हेरौँ, दलहरू छन्, संस्थाहरू छन्, सङ्गठनहरू छन्, तर वैचारिक एकता नहुँदा देशले नै हानि बेहोर्नु परेको छ। घरमा पनि वैचारिक एकता भएन भने घर झगडा, कलह, सम्बन्ध विच्छेद, मुद्दा मामिला हुन्छ। घरमा होस्, संस्थामा होस्, सङ्गठनमा होस् र राष्ट्रमा होस्, राज्यमा होस्, एकता अवश्य चाहिन्छ र एकताका लागि विचार मिल्नुपर्ने रहेछ। र त्यहाँभन्दा अगाडि पूज्य गुरुदेव लेख्नुहुन्छ कि विचार सकारात्मक भयो भने मात्रै एकता र संस्थाको निर्माण हुन्छ र विचार सकारात्मक हुनलाई भाव सकारात्मक हुनुपर्छ। भित्रको अन्तर्भाव, भित्रबाट निस्किने मनोभाव, मनोवृत्ति सकारात्मक हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा प्रस्तुत गुरुवाणीमा समेटिएको अत्यन्तै गम्भीर कुरा के हो भने आदरणीय दर्शकवृन्द, सकारात्मक भाव निस्कनका लागि भित्र हाम्रो चित्तमा, आत्मामा आध्यात्मिक चेतना चाहिन्छ। त्यसैले आज विश्व, स्वदेश जहाँसुकै हेरौँ, ती संस्थाहरू नै सफल छन् र दीर्घजीवी छन् जसको मूल आधार आध्यात्मिकता हुने गर्छ। आध्यात्मिक व्यक्तिले, आध्यात्मिक नेतृत्वकर्ताले, आध्यात्मिक प्रशासकले नै सबैको समस्या बुझ्न सक्छ, समयलाई समेट्न सक्छ र समयअनुसार चल्न सक्छ। त्यसैले संस्था बनाउने हो भने विधान मात्र भएर हुने रहेनछ र कुनै नियम, आचार संहिता, दण्ड इत्यादिले मात्रै चल्ने रहेनछ। आध्यात्मिक चेतना चाहिने रहेछ, जो कि सफल संस्थाहरूको मूल प्राण पनि हो। हामी देख्न सक्छौँ विश्व इतिहास हेऱ्यौँ भने। दर्शकवृन्द, प्रस्तुत गुरुवाणी तपाईँ हामी हरेक घर परिवार, हरेक गृहस्थी, हरेक संस्था र सङ्गठनलाई आवश्यक छ बारम्बार मनन गर्न हामी अनुरोध गर्दछौँ। दर्शकवृन्द, अबको क्रममा हामी यो अन्तिम गुरुवाणी राख्दैछौँ। आउनुहोस्, श्रवण गरौँ। गुरु कृपा बार बार मिल्दैन, यो नाता बार बार जोडिँदैन, ज्ञान रस पिउन पाइँदैन। प्रस्तुत गरिएको गुरुवाणीको पनि एउटा पृष्ठभूमि छ। परम पूज्य बालयोगी आदित्यज्यूकै निर्देश अनुसार हरेक शनिबार योग साधना हुने गर्छ। विगत कोरोना महामारीका बीचमा अनलाइनका माध्यमबाट भयो, तर त्योभन्दा पूर्वमा र वर्तमान समयमा हरेक शनिबार बिहान 6 देखि 8:30-9 बजेसम्म ओम आदि साधना चल्ने गर्छ। त्यस्तै साधना चलिरहेको अवस्थामा कुनै एक जिज्ञासुले पूज्य गुरुदेवलाई प्रश्न राख्नुभयो कि यो साधनामा आउन महत्त्वपूर्ण छ कि अरू हतारका अत्यन्त अत्यावश्यक काम गर्न महत्त्वपूर्ण छ? त पूज्य गुरुदेवले लेखिदिनु भयो कि काम त सधैँ महत्त्वपूर्ण नै हुन्छ, तर गुरु कृपा चाहिँ बार बार पाइँदैन। गुरु कृपा प्राप्त गर्नलाई, गुरुको आशीर्वाद, गुरुको मार्गदर्शन, गुरुको प्रेममा डुब्नलाई यस्तै साधनाहरूको क्षण मात्रै पाइन्छ, अन्य बेला पाइँदैन भनेर पूज्य गुरुदेवले लेख्नु भएको थियो। र पूज्य गुरुदेवले गुरु चेलाको सम्बन्ध या गुरु शिष्यको सम्बन्ध यो बारम्बार जोडिँदैन, यो जन्म जन्मान्तरको पुण्य कर्मले मात्र जोडिन्छ। यसको आशय यही नै थियो।
त्यसकारण भन्ने नै गरिन्छ। सयौं काम छोडेर व्यायाम गर्नु, हजारौं काम छोडेर ध्यान गर्नु, लाखौं काम छोडेर सत्संग गर्नु, किनभने जीवनका तमाम समस्या एक क्षणको असल संगतले मेटाइदिन, समाधान निकाल्दिन सक्छ। त्यसैले आदरणीय दर्शकवृन्द, परम पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीको अन्तिम वाक्यले के भन्छ कि ज्ञान रस पिउन पाइँदैन यदि गुरुको नजदिकमा, गुरुको चरणमा, साधनामा, ध्यानमा नडुब्ने हो भने। यसरी पूज्य गुरुदेवले ती शिष्यलाई उत्तर दिएर सन्तुष्ट पार्नु भएको थियो। दर्शकवृन्द, हाम्रो मनमा, मस्तिष्कमा उत्पन्न हुने कुनै पनि विषयमा अत्यन्त सटीक र परिपूर्ण उत्तर दिन सामर्थ्य पूज्य गुरुदेवभित्र छ। त आज हामीले यस्तै विविध प्रसङ्गहरूसँग जोडिएका रोचक, रमाइला र ज्ञानवर्धक गुरुवाणीहरूलाई प्रस्तुत गर्यौँ। अन्तिम क्रममा हामी सानो योगाभ्यासलाई पनि जोड्नेछौँ। योग साधना र गुरु शिष्यको सम्बन्धमा योगाभ्यासको महत्त्वपूर्ण स्थान छ। आउनुहोस् एउटा लघु योगाभ्यास गरौँ। ओम आदि गुरुवाणी कार्यक्रमको बीचबीचमा हामी योगका विभिन्न विधि र प्रविधिहरूलाई जोड्दै आइरहेका छौँ। फेरि एकपटक हामी फर्केर प्राणायाममा आउँदैछौँ। गर्मीको मौसम छ, गर्मी व्यापक छ, विशेष गरी मैदानी इलाकामा, मधेसमा अझ बढी गर्मी छ, बेसीहरूमा गर्मी छ। हाम्रो शरीरमा पनि यो मौसममा गर्मी बढ्छ नै। त गर्मीलाई सामना गर्न, गर्मीका रोगहरूबाट बच्न हाम्रा योगका महान आविष्कारकहरूले विभिन्न मुद्राहरू बनाएका छन्, विभिन्न प्राणायामहरू बनाएका छन्, विभिन्न योग विधिहरू दिएका छन्। आउनुहोस् आज हामी चन्द्रभेदी प्राणायाम गरेर यो गर्मीसँग अर्थात् उत्तेजनासँग, उग्रतासँग, अलिकति उच्च रक्तचापसँग लड्ने क्षमता विकसित गरौँ। सजिलोसँग बसौँ। म अहिले भुइँमा बसिरहेको छु, सजिलोसँग आसनमा। यहाँहरू सक्नुहुन्न भने कुर्सीमै बसेर पनि यो अभ्यास गर्न सक्नुहुन्छ। त दुई मध्ये एउटा हातलाई नाकमा लगेर प्राणायाम मुद्रा बनाऊ। प्राणायाम गर्न सजिलो हुने मुद्रा। अर्को हातलाई यहाँले कुनै पनि एक मुद्रामा, ज्ञान मुद्रामा या चाहिँ पृथ्वी मुद्रामा, शून्य मुद्रामा, जुन सजिलो हुन्छ त्यसमा राख्न सक्नुहुन्छ। यदि यो जानकारी छैन भने सहज रूपमा यहाँले हत्केलालाई एउटा म ऊर्जा महसुस गर्दैछु भनेर पनि राख्न सक्नुहुन्छ। त एक हातलाई सजिलोसँग नाकमा लैजाउँ। अब चन्द्रविधि भन्ने बित्तिकै बायाँ भन्ने बुझ्नुपर्छ। चन्द्रमा शीतलताको प्रतीक हो। बायाँ नाकबाट सास भरौँ, दीर्घ सास, लामो सास भरौँ र आफ्नो क्षमताले भएसम्म सास भरिसकेपछि नाक बन्द गरिदिनुहोस् र रोकेर राख्नुहोस् सासलाई। सास रोकुन्जेल शिर झुकाइदिनुहोस्। यसलाई भनिन्छ जालन्धर बन्द, अर्थात् छाती र पेटमा गएको भरेको सास तत्काल बाहिर ननिस्कियोस्, मासतिर नउम्कियोस्, तसर्थ यो मुद्रा गरिन्छ, जालन्धर बन्द गरिन्छ। अब आफ्नो क्षमताले भएसम्म रोक्नुहोस् अनि बिस्तारै दाहिने औँला हटाएर दाहिने नाकबाट सास छोड्दै शिर उठाउनुहोस्। ध्यान दिनुहोला, दाहिने नाकबाट श्वास बाहिर निकालिसकेपछि अब पुनः बायाँबाट नै सास लिने, लेफ्टबाट नै, देब्रेबाट नै सास भर्ने। दीर्घ श्वास लिने, गहिरो श्वास भरिसकेपछि रोकेर राखौँ, रोकुन्जेल जालन्धर बन्द लगाउनुहोस्। मनमा शीतलताको कल्पना गर्नुहोस्। आफ्नो क्षमताले भ्याएसम्म रोकिदिनुहोस्, लामो रोकिदिनुहोस् अनि बिस्तारै शिर उठाउँदै दाहिने नाकबाट सास बाहिर निकाल्दिनुहोस्। फेरि विधि सम्झनका लागि यहाँहरूलाई म स्मरण गराउँदैछु। चन्द्रमा भन्ने बित्तिकै बायाँ नाक भन्ने बुझ्नुपर्छ, सूर्य भन्ने बित्तिकै दाहिने नासिका बुझ्नुपर्छ। अर्थात् शरीरमा शीतलताको बिम्ब भनेको बायाँ नाक हो, उष्णताको, गर्मीको, तातोपनको प्रतिबिम्ब भनेको हाम्रो दाहिने नाक हो। त हामी शीतलता बढाउँदैछौँ, गर्मीलाई घटाउँदैछौँ, उष्णतालाई न्यूनीकरण गर्दैछौँ। त्यसकारण बायाँबाट सास लिने, लामो सास लिने, अधिकतम सास लिएपछि अधिकतम रोकेर राख्ने, रोकुन्जेल शिर झुकाएर राख्ने।
अब आफ्नो क्षमताले भ्याएसम्म रोकिसकेपछि टाउको उठाउँदै उचाल्दै मुन्टो उचाल्दै बिस्तारै दाहिने नाकबाट सास पुरा फ्याल्दिने। स्मरण रहोस्, दाहिने नासिकाबाट सास लिनु पर्दैन, यसमा केवल फ्याल्ने मात्रै। दाहिनेबाट लिनासाथ के भयो? त्यो तातोपन भयो। तसर्थ बायाँबाट लिएर त्यो सासलाई भित्र रोकेर राखिसकेपछि त्यो बायाँ नासिका शीतलताको प्रतीक, शीतलताको मार्ग हुँदै आएको सासले शरीरमा शीतलता बढाइदिन्छ, चिसोपन बढाइदिन्छ। त्यसैले यो उच्च रक्तचाप हुनेहरूलाई, ब्लड प्रेसर हाई हुनेहरूलाई धेरै फाइदा गर्छ। पेटमा एसिडिटी, ग्यास्ट्राइटिस या कुनै तातो रोग, पेट पोल्ने इत्यादि हुनेलाई पनि यसले फाइदा गर्छ। मन शान्त बनाउँछ, दिमाग ठन्डा बनाउँछ। झनक्क रिस उठ्नेहरूलाई पनि यसले धेरै नै फाइदा गर्छ। ध्यान एकाग्रता बढाउन चाहने, ध्यान गर्न चाहने व्यक्तिहरूलाई ध्यान लाग्दैन भन्ने जुन गुनासो हुन्छ, त्यसका लागि पहिले 10-15 मिनट यो चन्द्रभेदी प्राणायाम गरेर अनि ध्यान गर्न बस्ने हो भने मन एकाग्र हुन्छ। विद्यार्थीहरू जो चञ्चले स्वभावका छन्, उग्र स्वभाव, उपद्रवी स्वभाव छ भने ती साना कलिला नानी बाबुहरूका लागि पनि यो चन्द्रभेदी प्राणायाम साह्रै नै उपयोगी हुन्छ। त कुनै रोग छैन भने पनि यो प्राणायाम गर्न सकिन्छ, जसले गम्भीर व्यक्तित्व बनाउन, शीतल व्यक्तित्व बनाउन, हाम्रो व्यवहारलाई, प्रवृत्तिलाई शीतलतातिर लैजान निकै नै फाइदा पुर्याउँछ। चन्द्रभेदी प्राणायाम जस्तो चन्द्रमा पुरा आकाशमा प्रकाशसहित फैलिएको रात, पूर्णिमाको रात कति शीतल हुन्छ हेर्नुहोस्। गर्मीको मौसममा पनि चन्द्रमा देखिसकेपछि मनमा एक प्रकारको शीतल भावना जागृत हुन्छ। तसर्थ चन्द्रमा शब्द शीतलताको शब्द हो, सूर्य शब्द अलिकति तातोपन र उग्रताको शब्द हो। यसले शरीरमा, मनमा शीतलता बढाउँछ। यो गर्मीको मौसममा विशेष गरी छिटो रिस उठ्ने, गर्मी बढी लाग्ने, रक्तचाप बढी हुने र अलिकति उत्तेजित प्रवृत्ति भएकाहरूलाई यो प्राणायाम फाइदा गर्छ। बाँकी सबैलाई पनि फाइदा गर्छ। गर्दै रहौँ चन्द्रभेदी प्राणायाम। दर्शकवृन्द, आगामी श्रृङ्खलाहरूमा यस्तै उपयोगी योग विधिहरू हामी जोड्दै जानेछौँ। ओम आदि गुरुवाणी कार्यक्रममा 5-7 मिनट योगको जानकारी गराउनु, यो निर्देश हामीलाई परम पूज्य बालयोगी आदित्यज्यूबाट नै प्राप्त भएको, जो महायोगी हुनुहुन्छ। उहाँले पनि दर्जनौं प्रकारका योग विधिहरू दिनुभएको छ। आगामी भविष्यमा उहाँले दिनुभएका प्रयोग योग विधि, त्यस्तै रामबाण विधि, प्राणसूत्र विधि लगायतका अनेकौं विधिहरू छन्। हामी पस्कँदै जानेछौँ। आजका लागि यति नै। यो त्यस्तो योगाभ्यास हो जसले तन, मन र जीवनलाई ऊर्जामय बनाउँछ। त्यसैले हरेक दिन योगलाई नछोड्न अनुरोध गर्दछु। त्यसैगरी हामीले प्रस्तुत गरेका गुरुवाणीहरू केवल बिहानी मनोरञ्जनका लागि मात्रै होइन, यो निरन्तर चिन्तन मननका लागि पनि हो। त्यसैले प्रस्तुत गुरुवाणीहरूमा दिवाकाल, रात्रिकाल, अविच्छिन्न समयमा चिन्तन मनन गर्न पनि म अनुरोध गर्दछु। यिनै सामग्रीहरूका साथ हामी आजको कार्यक्रमबाट बिदा लिँदैछौँ। यहाँहरूको दिन, यहाँहरूको समय सुखमय, अध्यात्ममय र आनन्दमय रहोस्। धन्यवाद। ओम आदि। It's an AP1 presentation.